राष्ट्र बैंक एक्ट 2058 को फुल भिडियो हामी छलफल गर्नेछौँ। यो चाहिँ लोकसेवा आयोगका विभिन्न इक्जामिनेसनहरू अनि सिएको विभिन्न लेभलहरू, त्यसै गरी अनि कसलाई फाइदा हुन्छ भने यो नेपाल राष्ट्र बैंक ऐन 2058 अब राष्ट्रिय वाणिज्य ब्याङ्कको सेकेन्ड पेपर दिने साथसाथै अब जुनसुकै व्यक्तिलाई पनि जहाँ जहाँ नेपाल राष्ट्र ब्याङ्क छ त्यहाँको लागि यो इम्पोर्टेन्ट हुनेछ। नेपाल राष्ट्र ब्याङ्क एक्ट जुन जुन ठाउँमा छ त्योको लागि। अब च्याप्टर 1बाट हेर्नु होला, प्रिलिमिनरी भन्छ, यो भनेको प्रारम्भिक च्याप्टर भन्छ। यो च्याप्टरमा पहिला सेक्सन 1 छ, सर्ट टाइटल एन्ड कमेन्समेन्ट भनेको छोटोमा के भनिन्छ र यो कहिलेदेखि लागू भएको हो भन्ने कुराहरू यो सेक्सनमा यो दफामा हामीले पढ्नुपर्ने हुन्छ। दफा 1 उपदफा 1ले के भन्छ यानि कि सबसेक्सन 1ले के भन्छ भने यो एक्टलाई चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 भनेर भनिन्छ भनेको छ। ओके, अब दिस एक्ट सेल कम इन्टु फोर्स इमिडिएटली, आउने बित्तिकै यो चाहिँ लागू भएको हो भनेको। कमेन्समेन्ट भनेको सबसेक्सन 2ले भन्यो यो। ओके, सर्ट टाइटल भनेको द नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 भनेर भनेको छ। अब हामी डेफिनेसन हेर्छौँ। यो डेफिनेसन भनेको सेक्सन 2 जुनसुकै एक्टको सेक्सन 2मा डेफिनेसन हुन्छ र यो डेफिनेसनमा सम्पूर्ण कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। तर म चाहिँ जुन जुन इम्पोर्टेन्ट कुराहरू छ त्यो कुराहरू म यहाँ सरसर्ती छलफल गर्नेछु। जुन अब ब्याङ्क भनेको चाहिँ यो पनि इम्पोर्टेन्ट छ। ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क हो जुन सेक्सन 3मा यानि कि दफा 3मा चाहिँ स्थापना भएको हो, त्यसलाई चाहिँ ब्याङ्क भनिन्छ। ओके, बोर्ड भनेको अब जस्तै सेक्सन 14 दफा 14मा अहिले हामी पढाउँला, त्यहाँ चाहिँ बोर्ड अफ डाइरेक्टरहरू छ जसमा गभर्नर, डेपुटी गभर्नर, डिरेक्टरहरू यिनीहरू छ नि हो। यिनीहरूको 7जनाको जो एउटा गठन हुन्छ त्यो गठन भित्रका व्यक्तिहरूलाई बोर्ड भनिन्छ। ओके, अब अर्को डिरेक्टर भनेका को हुन् त? डिरेक्टर भनेका चाहिँ अब डाइरेक्टर भनेका त्यो बोर्ड जो बोर्ड छ नि सेक्सन 14मा अहिले हामी पढाउँला, त्यहाँभित्र बोर्ड छ 7जनाको। त्यो 7जनाको बोर्डको मेम्बरहरू सदस्यहरू भनेका डाइरेक्टरहरू, सञ्चालक भन्छ नेपालीमा। ओके, अब यसमा गभर्नर, डेपुटी गभर्नर, गभर्नर र डेपुटी गभर्नर पनि डाइरेक्टरभित्रै पर्छन्। ओके, अब गभर्नर भनेको के हो? जुन हाम्रो सेक्सन 15मा चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले नियुक्ति गरेको व्यक्ति गभर्नर हो भनेर पढ्छौँ। त्यसै गरी डेपुटी गभर्नर भनेको चाहिँ डेपुटी गभर्नर नेपाल राष्ट्र ब्याङ्कले सेक्सन 17 अनुसार रिकमेन्डेसन कमिटी बनाएर गभर्नरले नै नियुक्ति गर्छ, जो चाहिँ हाम्रो यो चाहिँ के अरे डेपुटी गभर्नरले रिकमेन्डेसन गरेको 2जना मध्ये अनि मन्त्री नेपाल सरकारको मन्त्री परिषदले नियुक्ति गर्छ भन्ने अहिले हामी सबै पढाउँला। कमर्सियल ब्याङ्क यो हेर्नु होला, कमर्सियल ब्याङ्क भनेको चाहिँ अब नेपालमा रहेको प्रिभेलिङ ल यानि कि प्रचलित कानुन बमोजिम स्थापना भएका इस्टाब्लिस्ड अन्डर द प्रिभेलिङ ल हो, त्यस्तालाई कमर्सियल ब्याङ्क भनिन्छ यानि कि वाणिज्य ब्याङ्क भनेको। त्यसपछि यो सबै तपाईँहरू आफै हेर्नु होला। अनि म चाहिँ जुन जुन इम्पोर्टेन्ट कुराहरू चाहिँ यहाँ छलफल गर्न लागेको, जसमा तपाईँहरू अब यो सेक्सन 2 को अरू कुराहरू तपाईँ आफै हेर्नु होला। म चाहिँ जुन जुन स्पेसल छ त्यो कुराहरू प्रिस्क्राइब र एज प्रिस्क्राइब भनेको चाहिँ अब जो बाइलहरू रुलहरू यो ऐनमा यो एक्टमा छन् नि त नियमावलीहरू, अनि यिनीहरू यही अनुसारले प्रिस्क्राइब तोकिए अनुसार भनेको के तोकिए बमोजिम भनेको। यति कुरा हो अहिले मेनली मैले इम्पोर्टेन्ट कुरा भनेको। अरू सबै हेर्नु होला, यो PDF चाहिँ इन्टरनेटमै पाइन्छ, खोज्यो भने NRB एक्ट 2058 भनेर सोध्यो भने आउँछ। अब च्याप्टर नम्बर 2 हेर्नु होला, यो हाम्रो इस्टाब्लिसमेन्ट अब्जेक्टिभ फङ्सन एन्ड ड्युटिज पावर भन्छ। यो भनेको यो च्याप्टर नम्बर 2मा इस्टाब्लिसमेन्ट नेपाल राष्ट्र ब्याङ्क कहिले स्थापना भएको हो, यसको उद्देश्य के हो, यसको काम कर्तव्य र यसको अधिकारहरू के हुन् भनेर हामी यो च्याप्टरमा पढ्नेछौँ। यसको लागि च्याप्टर सेक्सन 3 तपाईँहरूसँग म आज छलफल गर्न गएँ। सेक्सन 3मा चाहिँ इस्टाब्लिसमेन्ट अफ ब्याङ्क यानि कि नेपाल राष्ट्र ब्याङ्कको स्थापना कसरी भयो त, कसरी भयो, कुन एक्ट अनुसार भयो, कसरी इस्टाब्लिसमेन्ट हुन्छ ब्याङ्क भन्दाखेरि अब हेरौँ, नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ अब देशको एउटा केन्द्रीय ब्याङ्क पनि भनिन्छ, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कको नाम राखेर चाहिँ केन्द्रीय ब्याङ्कको रूपमा विभिन्न काम कर्तव्यहरू केन्द्रीय ब्याङ्कको हिसाबले
गर्ने हेतुले आएको हो भनेर सबसेक्सन 1ले भन्छ। यानि कि हियर स्याल बी अ सेन्ट्रल ब्याङ्क केन्द्रीय ब्याङ्क हो, इस्टाब्लिड इन द नेम अफ नेपाल राष्ट्र ब्याङ्क इन अर्डर टु क्यारी आउट फङ्सन अफ सेन्ट्रल ब्याङ्क भनेर चाहिँ यो इस्टाब्लिसमेन्ट अफ ब्याङ्कको सबसेक्सन 1ले भन्यो। अर्को चाहिँ दोस्रो छ द नेपाल राष्ट्र ब्याङ्क इस्टाब्लिस अन्डर द नेपाल राष्ट्र ब्याङ्क एक्ट 2012 हो। नेपाल राष्ट्र ब्याङ्क एक्ट 2012 अनुसार नेपाल राष्ट्र ब्याङ्क स्थापना भएको हो र यही एक्ट अनुसार स्थापना भएको हो। अब हेर्नुहोला, नेपाल राष्ट्र ब्याङ्क एउटा अटोनोमस स्वशासित कर्पोरेट भनेको अब कर्पोरेट बडी हो। ऊ त पर्पेचुअल सक्सेसन भने अनन्तसम्म तपाईँ हामीहरू जस्ता डिपोजिटर र जो अब गभर्नर डेपुटी गभर्नर रहे पनि यसमा चाहिँ यो नेपाल राष्ट्र ब्याङ्क भन्ने एउटा अनन्तसम्म चलिरहने एउटा स्वसङ्गठित एउटा संस्था हो। यानि कि अटोनोमस एन्ड कर्पोरेट बडी विथ अ पर्पेचुअल सक्सेसन भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब यो नेपाल राष्ट्र ब्याङ्कको अलग्गै सेपरेट सिल हुन्छ, अलग्गै छाप हुन्छ। विभिन्न कारोबारहरू गर्नको लागि भेरियस ट्रान्जेक्सन अफ द बिजनेस सुड बी डन, देयर सुड बी अ सेपरेट सिल भनेर बुझ्नु होला। अब हेर्नु होला, यो नेपाल राष्ट्र ब्याङ्कले यो ऐनमा रहेर एक्वायर गर्न सक्छ, किन्न सक्छ, युटिलाइज युज गर्न सक्छ, रिटेन राख्न सक्छ, सेल बिक्री गर्न सक्छ, अरू डिस्पोज गर्न सक्छ, मुभेबल या इमुभेबल प्रोपर्टी। ओके, अब हेरौँ, ब्याङ्कले चाहिँ अब आफ्नो नेममा चाहिँ स्युट गर्न सक्छ, आफ्नै नेममा चाहिँ स्युट गर्न सक्छ। अर्को नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय चाहिँ कहाँ हुनुपर्छ भने सेन्ट्रल अफिस अफ द ब्याङ्क सेल बी लोकेटेड इन काठमाडौँ भ्याली भनेको काठमाडौँ भ्याली हुनुपर्छ र यसका ब्रान्चहरू काठमाडौँ भ्याली भनेको काठमाडौँ, ललितपुर, भक्तपुरमा हुनु पर्यो, जसमा यसको केन्द्रीय कार्यालय त्यहाँ हुनु पर्यो भने अब यो ब्याङ्कले चाहिँ अब विभिन्न ब्रान्चहरू, उपशाखा, शाखा, सब ब्रान्चेजहरू र अरू अफिसहरू, कार्यालयहरू नेपालभित्रका विभिन्न ठाउँहरूमा या नेपालभन्दा बाहिर या एजेन्टहरू नियुक्ति गरेर या कुनै प्रतिनिधि रिप्रेजेन्टेटिभ चाहिएअनुसार आवश्यकता अनुसार गर्दै जान्छ भनेर बुझ्नु होला। अब्जेक्टिभ अफ ब्याङ्क। अब हेरौँ, नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य के छ त, यो त इम्पोर्टेन्ट नै छ। वाट आर द अब्जेक्टिभ अफ एनआरबी भनेर चाहिँ हरेक इक्जामिनेसनमा हामीलाई क्वेसनहरू सोध्न सक्छ। एनआरबीको नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य के हो, 5 वटा 4 वटा कतिवटा छ, जुन हामी अहिले छ। यसको लागि तपाईँहरूले हेर्नु होला राम्रोसँग। यसको लागि हेर्नु होला, अब्जेक्टिभ अफ ब्याङ्क सेल बी एज फलो। नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य के हो, 1 नम्बरमा हेर्नु होला राम्रोसँग। नेसेसरी पोलिसी, ओके, टु फर्मुलेट नेसेसरी मोनेटरी पोलिसी एन्ड फरेन एक्सचेन्ज पोलिसी भन्छ। अब यो लाइन टु लाइन पढ्नुभन्दा म यसलाई नेपालीमा सरसर्ती भनिदिन्छु। के गर्छ भने नेपाल राष्ट्र ब्याङ्कको पहिलो उद्देश्य के हो भने इकोनोमिक स्टेबिलिटी एन्ड सस्टेनेबल डेभलपमेन्ट अफ इकोनोमी एन्ड म्यानेज। यो भनेको के हो, आर्थिक स्थायित्व तथा दिगो विकासको, अर्थतन्त्रलाई दिगो विकास हुँदै त्यसलाई व्यवस्थापन गर्नको लागि विभिन्न खाली मोनेटरी, मौद्रिक, फरेन एक्सचेन्ज, विदेशी विनिमय नीति भन्छ, फरेन एक्सचेन्ज पोलिसीहरू बनाउने, फर्मुलेट गर्ने, त्यही अनुसारले स्टेबिलिटी अफ प्राइस स्टेबिलिटी मेन्टेन गर्ने र ब्यालेन्स अफ पेमेन्ट भनेको त थाहा छ होला, अर्थशास्त्र पढेको हो भने कुनै इयरमा बिबिएस या अरूतिर ब्यालेन्स अफ पेमेन्ट अहिले त 9-10मा पनि राखिदिया हुन्छ होला। अब यो ब्यालेन्स अफ पेमेन्ट भनेको त थाहा छ होला, थाहा छैन भने भन्नु होला। ओके, अब त्यसपछि दोस्रो नम्बरमा चाहिँ अर्को अब्जेक्टिभ के हो त, ब्याङ्किङ तथा वित्तीय क्षेत्रहरूमा चाहिँ अब के गर्ने भन्दाखेरि एकदमै स्थायित्व निर्माण गर्ने काम हो। ओके, ब्याङ्किङ र फाइनेन्सियल सिस्टमहरूलाई चाहिँ एकदमै ब्यालेन्स बनाउने र पब्लिकहरूको कन्फिडेन्सहरू, यानि कि पब्लिकहरूको विश्वासहरू
तिनीहरूको अब के भन्छ एस्युरेन्स भनौँ न कन्फिडेन्सहरू ब्याङ्क तथा वित्तीय संस्थान सम्बन्धी बढाउने त्यो इन्क्रिज गराउने यो नेपाल राष्ट्र ब्याङ्कको काम हो यानि कि टु इन्क्रिज द एसेस अफ द फाइनेन्सियल सर्भिस एन्ड इन्क्रिज द फाइनेन्सियल सर्भिस भनेको वित्तीय सेवाहरू सबै ठाउँमा पुर्याएर अनि जनताहरूको एकदमै विश्वसनीयता ब्याङ्क तथा वित्तीय सम्बन्धी ब्याङ्क तथा वित्तीय प्रणाली सम्बन्धी जोगाएर ब्याङ्किङ तथा फाइनेन्सियल सेक्टरहरूलाई चाहिँ एकदमै स्थायित्व गराउने काम हो। अर्को तेस्रो नम्बरमा छ टु डेभलप सेक्योर हेल्दी एन्ड इफिसियन्ट सिस्टम अफ पेमेन्ट एकदमै इम्पोर्टेन्ट छ। तिनवटा हो चारवटा अर्को यहाँ पनि छ। योले भनेको के गर्छ भने एकदमै हेल्दी इफिसियन्ट सिस्टम अफ पेमेन्टको विकास गर्ने सेक्योर सुरक्षित पेमेन्टको विकास गराउने काम पनि नेपाल राष्ट्र ब्याङ्कको। देन आफ्टर अब ब्याङ्कले चाहिँ जुन अब्जेक्टिभ हामीले अहिले पढ्यौँ सबसेक्सन 1मा तीनवटा पढ्यौँ भने त्यही अनुसारले चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपाल सरकारको इकोनोमिक आर्थिक नीतिहरू इकोनोमिक पोलिसिजहरूलाई पनि इम्प्लिमेन्टेसन गर्नमा लागू गर्नमा के गर्छ सहयोग गर्छ र कोअपरेसन सहयोग पनि गर्दछ भनेर तीनवटा चारवटा कुराहरू हामीले पढ्यौँ। अब त्यसपछि हामी हेरौँ फङ्सन ड्युटी पावर अफ ब्याङ्क हो नेपाल राष्ट्र ब्याङ्कको कामहरू के हुन्। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अहिले हामीले दफा 4मा पढ्यौँ नि अब्जेक्टिभ यो आफ्नो उद्देश्य प्राप्ति गर्नका लागि तल दिएका फङ्सन ड्युटिज पावरहरू गर्न सक्छ। 1 नम्बरमा छ ब्याङ्क नोटहरू अर्थात् कोइनहरू इस्यु गर्ने। अर्को चाहिँ अब विभिन्न भन्दा पनि मौद्रिक नीति भन्छ मोनिट्री पोलिसिजहरू के गर्ने फर्मुलेट गर्ने के को लागि भन्दाखेरि मेन्टेन प्राइज स्टेबिलिटी बनाउनु पर्यो। इम्प्लिमेन्टेसन कज इम्प्लिमेन्टेसन तिनीहरूलाई प्राइज स्टेबिलिटीलाई लागू गर्न त्यसलाई व्यवस्थापन गर्नको लागि अब विभिन्न मौद्रिक नीति मोनिट्री पोलिसीहरू फर्मुलेट गर्छ। अर्को चाहिँ फरेन एक्सचेन्ज पोलिसी भन्छ विदेशीय विनिमय नीतिहरू अर्थात् तिनीहरूलाई इम्प्लिमेन्ट गर्न लगाउने त्यस्ता नीतिहरू पनि फरेन एक्सचेन्ज पोलिसीहरू पनि नेपाल राष्ट्र ब्याङ्कले के गर्छ निर्माण गर्छ। ओके अर्को चाहिँ फरेन एक्सचेन्ज रेट हो। नेपालमा जस्तै आज कति डलर छ भोलि कति डलर छ यो सबै निकाल्नको लागि टु डिटरमाइन सिस्टम अफ फरेन एक्सचेन्ज रेट यो पनि नेपाल राष्ट्र ब्याङ्कको काम हो। अर्को चाहिँ टु म्यानेज एन्ड अपरेट फरेन एक्सचेन्ज रिजर्भ फरेन एक्सचेन्ज रिजर्भहरूलाई चाहिँ म्यानेज गर्ने। ओके विदेशी विनिमय जगेडालाई अपरेट भन्छ नेपालीमा। त्यसपछि अर्को चाहिँ के छ भने विभिन्न कमर्सियल ब्याङ्क छ नेपालमा रहेका वाणिज्य ब्याङ्कहरू फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई चाहिँ अब तिमीहरूले चाहिँ ब्याङ्किङ तथा वित्तीय व्यवसायहरू गर्नको लागि लाइसेन्स दिने काम पनि नेपाल राष्ट्र ब्याङ्कले हो र त्यसै गरी त्यसलाई रेगुलेट गर्ने इन्स्पेक्ट गर्ने सुपरभाइज गर्ने र मोनिटर गर्ने त्यस्ता खाली कारोबारहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कको काम हो। अर्को चाहिँ हो ब्याङ्करको एडभाइजरको फाइनेन्सियल एजेन्ट। अब यी तीनटा याद हुनु पर्यो ब्याङ्करको काम गर्छ एडभाइजरको काम गर्छ र फाइनेन्सियल एजेन्टको काम गर्छ नेपाल सरकारको गभर्मेन्ट अफ नेपालको। अर्को चाहिँ टु एक्ट एज द ब्याङ्कर अफ कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको ब्याङ्करको रूपमा चाहिँ काम गरेर यो पनि हेर्नु होला फङ्सन एज अ लेन्डर अफ लास्ट रिसोर्ट भन्छ। लास्ट रिसोर्ट भनेको योभन्दा पर कुनै पनि छैन दिस इज कल लेन्डर अफ लास्ट रिसोर्ट भनेर भन्छ। अर्को चाहिँ रहेको छ टु स्टेबलाइज एन्ड प्रमोट द सिस्टम अफ पेमेन्ट क्लियरिङ सेटलमेन्ट रेगुलेट दिज एक्टिभिटिज भनेर भन्छ। अर्को चाहिँ ओपन मार्केट ट्रान्जेक्सनहरू गराउने काम गर्छ विभिन्न लिक्विडिटी म्यानेजमेन्ट गरेर। अर्को के गर्छ भने नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य प्राप्ति गर्नका लागि विभिन्न अरू कामहरू पनि गर्ने काम गर्छ। अब सबसेक्सन 2ले के भन्छ भने अब यो एक्टमा रहेर विभिन्न काम कर्तव्यहरू गरेर र अरू प्रिभेलिङ ल अनुसार नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अरू कामहरू गर्न सक्छ अरू एक्सनहरू लिन सक्छ भनेर भनेको छ। अब नो वान स्याल भायोलेट पावर कन्फर्ड अन द ब्याङ्क अन्डर दिस भनेर भनेको छ। अब प्रायर राइट अफ ब्याङ्क 6 नम्बरमा रहेको छ
प्रायर राइट अफ ब्याङ्क अब हो यो चाहिँ एकदमै ब्याङ्कको चाहिँ के पूर्वाधिकार छ त भनेर दुईवटा पूर्वाधिकार छ हेर्नु होला। अब जस्तै ब्याङ्कले चाहिँ लोन रिकभर गर्नु पर्यो, ब्याङ्कले चाहिँ कुनै पनि बरोवरहरू या अरू टाइप्स अफ ब्याङ्कहरूलाई चाहिँ गर्नु पर्यो भने ब्याङ्कसँग प्रायर राइट पूर्व अधिकार छ सेक्युरिटिजहरू क्यास डिपोजिट गर्नको लागि। ओके, बरोवरहरूले चाहिँ ब्याङ्क अर्थात् वित्तीय संस्थानहरू या फाइनेन्सियल इन्स्टिट्युसन या अरू मुभेबल इमुभेबल प्रोपर्टीहरू बरोवरले अन गर्दाखेरि चाहिँ अब लोन रिकभर गर्ने क्रममा चाहिँ ब्याङ्कले चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्न सक्छ, तिनीहरूलाई लोन रिकभर गर्नु पर्यो भने जस्तो अरू सम्पत्ति चलचल सम्पत्तिहरू भयो। ओके, फाइनेन्सियल इन्स्टिट्युसन तथा कमर्सियल ब्याङ्कमा त्यो व्यक्तिको चाहिँ त्यो बरोवरको चाहिँ एकाउन्टमा क्यासहरू छ भने त्यो लिने त्यहाँबाट रिकभर गर्ने अधिकार छ भनेर भनेको हो के। अर्को चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब लोनहरू रिकभर गर्ने क्रममा चाहिँ इट्स कस्टोडी क्यास एन्ड मुभेबल प्रोपर्टी ह्याभिङ प्रायर राइट सेलिङ सच हो जो अब क्यासहरू यो मुभेबल इमुभेबल प्रोपर्टी अहिले माथि हामीले भन्यौँ नि त्यस्ताहरूलाई चाहिँ अब के गर्न सक्छ, प्रायर राइट छ क्या नेपाल राष्ट्र ब्याङ्कसँग, उसले सेल गर्न सक्छ ती प्रोपर्टीहरूलाई लिलामी गर्ने त्यस्तै काम भनेको दुईवटा काम मात्र हो। त्यसपछि फङ्सन नट टु बी क्यारिड आउट बाई ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के कामहरू गर्न पाउँदैन भनेर भन्छ। एक्सेप्ट अदरवाइज प्रोभाइड इन दिस एक्ट ब्याङ्क सेल नट क्यारी फलोइङ फङ्सन। नेपाल राष्ट्र ब्याङ्कले तल दिएका कामहरू गर्दैन। एक नम्बरमा हेर्नु होला, लोनहरू प्रोभाइड नगर्न पाउने, ओके, लोन नदिन पाउने, अरू कुनै खाली डिपोजिटहरू गर्न नपाउने, अरू कुनै फाइनेन्सियल गिफ्टहरू छ नि आर्थिक उपहारहरू यस्तो कुराहरू नपाउने। अर्को चाहिँ कुनै पनि कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनका सेयरहरू चाहिँ किन्न नपाउने। ओके, कुनै पनि प्रोप्राइटरी राइटहरू फाइनेन्सियल कमर्सियल एग्रिकल्चर इन्डस्ट्रियल अदर इन्स्टिट्युसनहरू भयो। अर्को चाहिँ क्यारिङ आउट एनी टाइप अफ ट्रेडहरू नगर्न पाउने। अर्को एक्वायरिङ राइट ओभर मुभेबल इमुभेबल प्रोपर्टीहरूमा चाहिँ कुनै पनि अधिकारहरू अर्थात् वे लिज नगर्न पाउने। ओके, तर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो उद्देश्य प्राप्ति गर्नका लागि उसले यी कामहरू गर्न पाउँछ। अब के कामहरू भने मे क्यारी आउट भनेको अब एक नम्बरमा लोन प्रोभाइड गर्न सक्छ, त्यसपछि सेयरहरूमा लगानी गर्न सक्छ, त्यसै गरी अरू ब्याङ्क तथा वित्तीय संस्थानको उद्देश्य प्राप्ति गर्नका लागि अरू कामहरू गर्न सक्छ। ओके, तर त्यस्तो गर्ने क्रममा चाहिँ नट एक्सिडिङ 10% अफ टोटल क्यापिटल अफ इन्स्टिट्युट त्यो इन्स्टिट्युसनको चाहिँ 10% भन्दा क्यापिटलभन्दा बढी हुने गरेर चाहिँ गर्न सक्दैन। इन्स्टिट्युसन हेल्पफुल फङ्सन ब्याङ्क इन्स्टिट्युसन अब त्यो के भन्छ, तर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आफ्ना इम्प्लोयहरूलाई चाहिँ लोनहरू प्रोभाइड गर्न सक्छ घरसर, तर यो त पैसा पनि लिँदैन भन्ने हुन्छ होला सायद। ओके, के अरे पैसा त लिन्छ, त्यो अब के भनौँ न, ब्याजहरू के। प्रिभिलेजेस एन्ड फेसिलिटी टु ब्याङ्क भन्छ। नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ के प्रिभिलेजेस छन् र के फेसिलिटिजहरू छन् त? नेपाल राष्ट्र ब्याङ्कलाई के सुविधाहरू छ, के फेसिलिटी छ भन्छ। तल दिएका प्रिभिलेज फेसिलिटिजहरू छन्। एक नम्बरमा रहेको छ सबै खाली ट्याक्सहरू, फीहरू, चार्जेसहरू, इन्कमहरू, क्यापिटल ट्रान्जेक्सनहरू, हाउसहरू, ल्यान्डहरू, एसेटहरूबाट एक्जम्सन पाउने एक। अर्को काम छ कुनै पनि खाली रजिस्ट्रेसन फीहरू, त्यसै गरी दर्ता शुल्क भन्छ, रजिस्ट्रेसन फीहरू, लोन डिडहरू, रिफाइनेन्सहरू ब्याङ्कलाई चाहिँ नदिन पाउने। त्यसै गरी कुनै खाली रेभिन्यू स्ट्याम्पहरू डकुमेन्ट जुनमा ब्याङ्कमा गर्ने यस्ता खाली कुरा नगर्ने। अनि त्यसै गरी ट्याक्स फी चार्ज ड्युटिज एक्सपोर्ट इम्पोर्ट ब्याङ्क नोटहरू कोइन गोल्ड सिल्भर
पेपर, मेटल, केमिकल, अदर अदर मेटेरियलहरू, प्रिन्टिङ, नोटहरू, माइनिङहरू, योहरूमा पनि ट्याक्स लाग्दैन नेपाल सरकारलाई, के अरे नेपाल राष्ट्र ब्याङ्कलाई। अब चाहिँ रिलेसन बिट्विन गभर्मेन्ट अफ नेपाल एन्ड नेपाल राष्ट्र ब्याङ्क र अनि नेपाल सरकारको सम्बन्ध के छ भने, अब नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित छ, यिनीहरू कन्ट्याक्ट हुनु पर्यो। अब यो ऐनअनुसार नेपाल राष्ट्र ब्याङ्कले चाहिँ थ्रु मिनिस्ट्री अफ फाइनेन्स, अर्थ मन्त्रालयको स्वरूप यिनीहरूको सम्बन्ध छ भनेको। अब सेक्सन 10 छ कोअर्डिनेसन विथ पब्लिक बडी भनेको, पब्लिक बडिजहरूसँग अब नेपाल राष्ट्र ब्याङ्कको कस्तो कोअर्डिनेसन छ त, यसको लागि हेर्नु होला। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो उद्देश्य प्राप्ति गर्नका लागि विभिन्न कोअर्डिनेसनहरू पब्लिक बडी, डियर एजेन्सीहरू, तिनीहरूका अर्गनहरूसँग गर्न सक्छ। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब नेपाल सरकारलाई रिक्वेस्ट गरेर चाहिँ विभिन्न नेसेसरी इन्फर्मेसनहरू ब्यालेन्स अफ पेमेन्टको लागि, त्यसै गरी ब्याङ्किङ फाइनेन्सियल म्याटरको लागि रिक्वेस्ट गरेर सहयोग गर्छ। त्यसपछि नेपाल सरकार, गभर्मेन्ट अफ नेपाल, पब्लिक बडिजहरू, प्राइभेट सेक्टरहरू इन द इभेन्ट अफ रिक्वेस्ट मेड बाई द ब्याङ्क प्रोभाइड नेसेसरी इन्फर्मेसन इकोनोमिक र फाइनेन्सियल म्याटर सम्बन्धी भनेर सेक्सन 10ले भन्छ। र सेक्सन 11मा रहेको छ इन्टरनेसनल कोअपरेसन एन्ड रिलेसनसिप भन्छ, अन्तर्राष्ट्रिय के अरे सहयोग र सम्बन्धको बारेमा यहाँ रहेको छ। यो हेर्नु होला, इन्टरनेसनल कोअपरेसन एन्ड रिलेसनसिपको बारेमा हामी हेरौँ। त्यसपछि अब यो चाहिँ हाम्रो इन्टरनेसनल कोअपरेसन एन्ड रिलेसनसिप भयो। अब 2 नम्बरमा के भन्छ भने, अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न ब्याङ्किङ सर्भिसहरू र पेमेन्ट टु फरेन गभर्मेन्ट, फरेन सेन्ट्रल ब्याङ्क, विदेशी केन्द्रीय ब्याङ्क, फरेन ब्याङ्क र इन्टरनेसनल अर्गनाइजेसन र एसोसिएसनहरू ओके, विभिन्न खाली यस्तै खालका फेसिलिटीहरू प्रोभाइड गर्छ भन्छ। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थानहरू, इन्टरनेसनल अर्गनाइजेसन एन्ड एसोसिएसनहरूसँग विभिन्न फाइनेन्सियल एन्ड इकोनोमिक स्टेबिलिटीहरू इन्टरनेसनल मोनिटरी कोअपरेसन अनुसार गर्दछन् भनेर भन्छ। र अर्को छ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब इन्टरनेसनल अर्गनाइजेसन एसोसिएसन जुन नेपालको प्रतिनिधित्व गरेर जान्छन् भने यतिखेर चाहिँ आफ्नो रिस्पोन्सिबिलिटी, आफ्नो फङ्सनहरू यो सबै आफ्नो बिहाफमा गर्दछ भनेर नेपाल राष्ट्र ब्याङ्कको एउटा रिप्रेजेन्टेटिभ प्रतिनिधि भएर सबै काम देशको हिसाबले, आफै देश हो भन्ने प्रतिनिधित्व गराएर जान्छ। अब फ्लो अफ पब्लिक इन्फर्मेसन भन्छ। अब यो 12 नम्बरमा छ फ्लो अफ पब्लिक इन्फर्मेसन भनेर भन्छ। अब हेरौँ, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के पब्लिस गर्छ, के ट्रान्समिट गर्छ भने रेगुलर बेसिसमा चाहिँ अब विभिन्न इन्फर्मेसनहरू, डाटाहरू एनालाइसिस गरेर चाहिँ अब म्याक्रो इकोनोमी अनुसार फाइनेन्सियल मार्केटको विकास गरेर मोनेटरी सर्कुलेसन, प्राइस स्टेबिलिटी, ब्यालेन्स अफ पेमेन्ट, फरेन एक्सचेन्ज एक्स्ट्रा यी कामहरू गरेर गर्दछ भनेर भन्छ। अर्को छ अपरेसन अफ एकाउन्ट भन्छ। अब अपरेसन अफ एकाउन्टको बारेमा हेरौँ, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब गभर्मेन्ट, नेपाल सरकारको या अरू गभर्मेन्ट संस्थाहरू, अरू कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थानहरू, अरू पब्लिक कर्पोरेसनहरू, अरू फरेन डिप्लोमेटिक मिसनहरू, अरू फरेन सेन्ट्रल ब्याङ्कहरू, अरू फरेन ब्याङ्क तथा वित्तीय संस्थान, अन्तर्राष्ट्रिय अर्गनाइजेसनहरू, यिनीहरूको एकाउन्टहरू खोलिदिने काम गरिदिन्छ। त्यो एकाउन्ट खोल्ने काम गर्छ यो नेपाल राष्ट्र ब्याङ्कले। ओके, प्रोसिजर फर ओपनिङ सच एकाउन्ट, त्यस्ता खाली खाताहरू खुला गर्नको लागि कस्तो प्रक्रिया छ भने तोकिए नेपाल राष्ट्र ब्याङ्कले तोकिए बमोजिम हुनेछ भनेर बुझ्नु होला। अब प्रोभाइडेड द्याट, तर कुन कुनको नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क खाताहरू खोलिदिँदैन भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ क्यान नट अपरेट एकाउन्ट अफ इन्डिभिजुअल, इन्डस्ट्री, पोलिटिकल अर्गनाइजेसन, 3टा कुराहरू हेर्नु होला। पोलिटिकल अर्गनाइजेसन 1, इन्डस्ट्री 2, इन्डिभिजुअल 3, यो 3टाको खाता खोल्दैन भन्छ। अब च्याप्टर नम्बर 3मा के कुरा दिएको छ भने फर्मेसन, फङ्सन एन्ड ड्युटिज अफ पावर अफ बोर्ड, नेपाल राष्ट्र ब्याङ्कको फङ्सन के हो, ड्युटिजहरू के हुन्, पावर्सहरू के हुन्। लेट मी हियर एक्सप्लेन द सेक्सन नम्बर 14
फर्मेसन अफ बोर्ड, नेपाल राष्ट्र ब्याङ्कको बोर्ड कसरी स्थापना भएको छ। एकमा छ डियर स्याल बी अ बोर्ड अफ डाइरेक्टर इन द ब्याङ्क कन्स्टिट्युटिङ द फलोइङ मेम्बर। अब बोर्ड अफ डाइरेक्टर हुन्छन् कुनै पनि ब्याङ्कमा, तल दिएका मेम्बरहरू हुन्छन्। एकमा छ गभर्नर जो चेयरपर्सन हो, ओके। एकमा छ गभर्नर जो चेयरपर्सन हो, एकमा छ गभर्नर जो चेयरपर्सन हो, एकमा छ गभर्नर जो चेयरपर्सन हो। दुईमा छ सेक्रेटरी मिनिस्ट्री अफ फाइनेन्सको मेम्बर हो। एकमा छ गभर्नर चेयरपर्सन हो, एकमा छ गभर्नर चेयरपर्सन हो, ओके। एकमा छ गभर्नर छ जो चेयरपर्सन हो, ओके। त्यसपछि चेयरपर्सन अर्थात् प्रेसिडेन्ट पनि भन्छ यो यसलाई। अर्को चाहिँ सेक्रेटरी अर्थात् अब मिनिस्ट्री अफ फाइनेन्सको एउटा मेम्बर हुन्छ। यो एक ओके। सेक्रेटरी भनेको हाम्रो यो अर्थ मन्त्रालयको चाहिँ सचिव हुन्छ, ओके। त्यसपछि दुईवटा डेपुटी गभर्नर हुन्छन् मेम्बर, यो मेम्बरमा रहे दुईवटा डेपुटी गभर्नर मेम्बरहरू, ओके, मेम्बर। त्यसपछि अर्को मेम्बरमा चाहिँ तीनवटा चाहिँ नेपाल सरकारले चाहिँ नियुक्ति गरेका जो चाहिँ यस्ता प्रख्यात व्यक्तिहरू, अर्थशास्त्रमा प्रख्यात व्यक्तिहरू, मोनिट्रीमा, इकोनोमिक्समा, ब्याङ्किङ एन्ड फाइनेन्सियल र कमर्सियल ल, ओके। बिसी इएफ, बीबाट ब्याङ्किङ, सीबाट कमर्सियल, ईबाट इकोनोमिक, एफबाट फाइनेन्सियल, ओके। मोनिट्री भयो। यी ती पाँचवटा कुराहरूमा प्रख्यात व्यक्तिहरू नेपाल सरकारले चाहिँ अब यिनीहरूलाई नियुक्ति गरेको हुन्छ मेम्बरको रूपमा नेपाल राष्ट्र ब्याङ्कभित्र जान्छन् भनेर भनेको। लेट मी हियर एक्सप्लेन हाम्रो सेक्सन नम्बर 15 रहेको छ एपोइन्टमेन्ट अफ गभर्नर, यानि कि गभर्नरको नियुक्ति कसरी हुन्छ त, यो एकदमै इम्पोर्टेन्ट हेर्नुहोला। अब नेपाल राष्ट्र नेपाल राष्ट्र ब्याङ्कको गभर्नर कसरी नियुक्ति गरिन्छ होला तपाईँहरूलाई अब आफैलाई पनि लाग्छ होला भने सुन्नु होला। जसमा चाहिँ नेपाल सरकारले काउन्सिल अफ मिनिस्टर भन्छ, नेपाल सरकारको मन्त्री परिषदले चाहिँ गभर्नरलाई नियुक्ति गर्छ। एपोइन्ट द गभर्नर द काउन्सिल अफ मिनिस्ट्री अफ नेपाल गभर्मेन्ट अफ नेपाल। के को आधारमा भन्दाखेरि अन द बेसिस अफ रिकमेन्डेसन कमिटी, एउटा सुझाव समिति बनाएर, त्यो समिति बनाएर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ गभर्नर चाहिँ नेपाल सरकारद्वारा त्यो नियुक्ति हुन्छ। एक नम्बरमा कसरी हुन्छ त, अब नेपाल सरकारको मन्त्री परिषद है, काउन्सिल अफ मिनिस्टर्स एन्ड गभर्मेन्ट अफ नेपालले चाहिँ कसलाई नियुक्ति गर्छ भने गभर्नरलाई एपोइन्ट गर्छ, यानि कि एपोइन्टमेन्ट अफ गभर्नर, गभर्नरलाई नियुक्ति गर्छ। फर्म अ रिकमेन्डेसन कमिटी, अनि त्यो अनुसारले रिकमेन्डेसन कमिटी बनाउँछ। मिनिस्ट्री अफ फाइनेन्समा कोही एउटा चेयरपर्सन हुन्छ यो भित्र, रिकमेन्डेसन कमिटीभित्र हेर्नु होला, ओके। जो अब यो हेर्नु होला, पहिला चाहिँ गभर्नरलाई नियुक्ति गर्नु पर्यो। नियुक्ति गर्नको लागि एउटा रिकमेन्डेसन सुझाव कमिटी चाहिन्छ। त्यो सुझाव कमिटीको लागि मिनिस्ट्री अफ फाइनेन्सको चेयरपर्सन हुन्छ, यानि कि अर्थ मन्त्रालयको चाहिँ एउटा चेयरपर्सन हुन्छ, ओके। अर्थ मन्त्रालयको चेयरपर्सन हुन्छ। मिनिस्टर अफ के अरे अर्थमन्त्री होइन, अर्थमन्त्री चाहिँ त्यो के हुन्छ, चेयरपर्सन हुन्छ। अब 1 पर्सन फ्रम एमङ द फर्मर गभर्नर, योभन्दा अघिल्लो गभर्नरहरू छन् नि तिनीहरूमध्ये एक व्यक्ति आउँछ। अर्को चाहिँ रिकमेन्डेसन कमिटीभित्र अर्को चाहिँ 3 जना हुन्छ सायद, 1 2 3 जना, ओके। अर्को चाहिँ 1 पर्सन डिजिग्नेटेड बाई गभर्नमेन्ट अफ नेपाल एमङ द पर्सन रिनाउन्ड इन फिल्ड अफ इकोनोमिक, मोनिट्री, ब्याङ्किङ, फाइनेन्स, कमर्सियलको एउटै मेम्बर, 3वटा मेम्बरहरू हुन्छन्। अब यो रिकमेन्डेसन कमिटी बनाउँदाखेरि चाहिँ बनाएर अनि वाइल मेकिङ रिकमेन्डेसन फर द एपोइन्टमेन्ट अफ गभर्नरको लागि अब सिफारिस गर्नु पर्यो भने अब यो रिकमेन्डेसन कमिटीले चाहिँ अब नेपाल सरकारलाई रिकमेन्ड गर्छ, सुझाव गर्छ यति व्यक्तिहरू। काउन्सिल अफ मिनिस्टर नाममा चाहिँ 3वटा रिनाउन्ड पर्सन, 3वटा व्यक्ति, ओके। गभर्नर हुनको लागि 3वटा व्यक्तिहरू छान्छ। 3वटा मध्ये एउटा नेपाल सरकारले गभर्नर बनाउने काम गर्दछ। 1 नम्बरमा कस्ता व्यक्तिहरू गभर्नर हुन सक्छन् त, इकोनोमिकमा, मोनिट्रीमा, ब्याङ्किङमा, फाइनेन्समा, कमर्समा, म्यानेजमेन्टमा, कमर्सियल लमा, यिनीहरूमा प्रख्यात हुनु पर्यो। तर को हुनु पर्यो पहिला, फ्रम एमङ द डेपुटी गभर्नर, गभर्नर हुनको लागि डेपुटी गभर्नर भएको हुनुपर्ने हुन्छ, यो मध्यनजर गर्नु होला। त्यसपछि हेरौँ, अब गभर्नमेन्ट अफ नेपालले चाहिँ नेपाल सरकारले चाहिँ काउन्सिल अफ मिनिस्टर, नेपाल सरकारको
के अरे मन्त्री परिषदले चाहिँ यी तीनवटा मध्ये एउटा नाम चाहिँ गभर्नरको अफिसमा चाहिँ यानि कि गभर्नरको रूपमा के गरिदिन्छ भने गभर्नरको रूपमा नियुक्ति गरिदिन्छ। यति कुरा बुझ्नु होला। लेट मी हियर एक्सप्लेन द एपोइन्टमेन्ट अफ डेपुटी गभर्नर। सेक्सन 16ले चाहिँ डेपुटी गभर्नरको नियुक्ति कसरी गरिन्छ भन्ने कुराहरू हामी पढ्छौँ। त्यसपछि हेरौँ त सेक्सन 16 चाहिँ एपोइन्टमेन्ट अफ डेपुटी गभर्नर, जसमा गभर्मेन्ट अफ नेपाल सरकारले नेपाल सरकारको काउन्सिल अफ मिनिस्टरले चाहिँ अब गभर्नर एपोइन्ट द डेपुटी गभर्नर। यो हेर्नु होला, गभर्मेन्ट अफ नेपाल काउन्सिल अफ मिनिस्टर स्याल अन द रिकमेन्डेसन अफ गभर्नर एपोइन्ट द डेपुटी गभर्नर। यो भनेको के हो भने डेपुटी गभर्नरलाई नियुक्ति गर्नको लागि गभर्नरले रिकमेन्डेसन गर्छ। गभर्नरलाई रिकमेन्डेसन गर्नको लागि रिकमेन्डेसन कमिटी छ तीनजना को भन्दाखेरि एक अर्थमन्त्री, एकजना अब त्यो बिजनेस कमर्सबाट एकदमै प्रख्यात व्यक्ति नेपाल सरकारले चुनेको बेला, अर्कोजना को थियो अब त्यो अर्कोजना चाहिँ हाम्रो फर्मर गभर्नर भनेको अघिल्लो गभर्नर, तीनजना थियो के। अब हेरौँ जस्तै एपोइन्टमेन्ट अफ डेपुटी गभर्नरको बारेमा यो रहेको छ। त्यसपछि हेर्नु त अब डेपुटी गभर्नरलाई नियुक्ति कसरी गरिन्छ त। अब गभर्नरले चाहिँ डबल अफ इलिजिबल मेम्बर भन्छ। यो भनेको डबल इन नम्बर पोस्ट फलिङ भ्याकेन्ट भन्छ। अब यो भनेको जतिवटा भ्याकेन्ट छ नि त्यसको डबल चाहिँ गभर्नरले चाहिँ डेपुटी गभर्नरको लागि डबल। जस्तै दुईजना खास त डेपुटी गभर्नर दुईजना हुन्छ, त्यो दुईजनामा जस्तै एकजना त छ, एकजना मात्र भ्याकेन्सी छ, एकजना मात्र खाली सिट छ भने त्यसको लागि दुईजना भयो। दुईजना नै खाली छ भने चारजना चाहिँ गभर्नरले चाहिँ स्पेसल क्लास अफिसर अफ ब्याङ्क, यही नेपाल राष्ट्र ब्याङ्कको अफिसर, ठुल्ठुलो अफिसर छ नि स्पेसल क्लास विशिष्ट श्रेणीका व्यक्तिहरूलाई चाहिँ तिनीहरूको पर्फर्मेन्स कस्तो छ, तिनीहरूको क्यापेबिलिटी कति खाली यत्तिकै अब सबै खाली व्यक्तिहरू त्यति राम्रो हुँदैन होला। त्यही भएर अब राम्रो व्यक्तिहरूलाई छानेर गभर्नर डेपुटी गभर्नर बनाउने काम हुन्छ। अब त्यसपछि अब अर्को पर्सन डेपुटी गभर्नरको पोस्टमा चाहिँ अब अन्डर द सेक्सन स्याल डिम अटोमेटिकली रिटायर फ्रम द सर्भिस अफ ब्याङ्क हो। अब हेरौँ ती डेपुटी गभर्नरबाटै गभर्नर नियुक्ति हुने हो। अब डेपुटी गभर्नर पनि बन्ने त्यस्तो त हुँदैन। त्यो भएर अब डेपुटी गभर्नरबाट गभर्नर बन्दाखेरि अनि त्यो अब डेपुटी गभर्नरको पोस्ट त्यतिखेर खाली हुँदै जान्छ भन्छ। अब एपोइन्टमेन्ट अफ डाइरेक्टर, लेट मी हियर एक्सप्लेन द एपोइन्टमेन्ट अफ डाइरेक्टर, यानि कि डाइरेक्टरको नियुक्ति कसरी गरिन्छ त यसको बारेमा हेरौँ त। अब डाइरेक्टरहरू नियुक्ति गर्ने भने पनि अब नेपाल सरकारको मन्त्री परिषदले नै नियुक्ति गर्छ। अब नेपाल सरकारको मन्त्री परिषदले चाहिँ अब डाइरेक्टरहरू नियुक्ति गर्छ। ती नियुक्ति गर्दाखेरि चाहिँ विभिन्न डिफ्रेन्ट सेक्टरहरूका व्यक्तिहरूलाई चाहिँ अब रिनाउन्ड जो प्रख्यात व्यक्तिहरू, अर्थशास्त्रमा प्रख्यात, मोनिटरीमा प्रख्यात, ब्याङ्किङमा प्रख्यात, फाइनेन्सियलमा प्रख्यात, कमर्सियलमा प्रख्यात, म्यानेजमेन्ट प्रख्यात र कमर्सियल लमा प्रख्यात व्यक्तिहरूलाई चुन्ने काम गर्छ। सेक्सन 18 हेर्नु होला, टेन्योर अफ अफिस अफ डाइरेक्टर। डाइरेक्टरको टेन्योर कस्तो छ त। टेन्योर अफ अफिस अफ गभर्नर, डेपुटी गभर्नर र डाइरेक्टरको चाहिँ 5 वर्ष हुने गर्दछ। नेपाल सरकारले चाहिँ अब रिटायरिङ गभर्नरहरूलाई चाहिँ रिएपोइन्टमेन्ट गर्न सक्छ एक टर्म, या रिटायरिङ डाइरेक्टरहरू यिनीहरूलाई नेसेसरी पऱ्यो भने डाइरेक्टरको रूपमा गभर्मेन्ट अफ नेपालले चाहिँ रिएपोइन्ट रिटायरिङ गभर्नर फर 1 टर्म एन्ड एक टर्म हो यो। अब जस्तै गभर्नर चाहिँ एक टर्म मात्र 5 वर्ष भयो, फेरि अझै चाहियो भने अब रिएपोइन्ट गर्न सक्छ नेपाल सरकारले। तर रिटायरिङ डाइरेक्टरहरू फर एनी टर्म, अरू डाइरेक्टरहरूलाई जति टर्ममा पनि नियुक्ति गर्न सक्छ भन्छ। सेक्सन 19 रहेको छ, रेमुनरेसन एन्ड अदर बेनिफिट अफ डाइरेक्टर। यो डाइरेक्टरको रेमुनरेसन के हुनु पर्यो,
के बेनिफिट हुनु पर्यो भनेर अब हेरौँ त। द रेमुनरेसन एन्ड अदर बेनिफिट अफ गभर्नर, गभर्नरको रेमुनरेसन र अदर बेनिफिटहरू के हुनु पर्यो, डेपुटी गभर्नर यिनीहरूको अब यो नेपाल राष्ट्र ब्याङ्कको बोर्डले तोकी बमोजिम हुनेछ, सेलरी सबै कुराहरू। अब त्यसै गरी 20 सेक्सन नम्बर 20 रहेको छ क्वालिफिकेसन अफ डिरेक्टर्स, डाइरेक्टरहरूको क्वालिफिकेसन के हुनु पर्यो त। अब हेरौँ त, गभर्नर डेपुटी गभर्नर डाइरेक्टरहरू हुनको लागि के क्वालिफिकेसन हुनु पर्यो। एक नम्बरमा त नेपाली नागरिक हुनु पर्यो, इन्डियन नागरिक, अरू देशको नागरिकलाई नेपालको गभर्नर बन्ने अधिकार छैन। ओके, एज अ नेप्लिज सिटिजन हुनु पर्यो एक। दोस्रोमा छ उच्च नैतिक व्यवहार हुनु पर्यो, यानि कि हाई मोरल के अरे ह्याभिङ हायर मोरल क्यारेक्टर हुनु पर्यो। र सी नम्बरमा छ चाहिँ वर्क एक्सपिरियन्स, इकोनोमीमा, मोनिट्रीमा, ब्याङ्किङमा, कमर्सियल लमा। ओके, आफ्टर एटेनिङ एटलिस्ट मास्टर डिग्री इन इकोनोमिक, मोनिट्री, ब्याङ्किङ, फाइनान्स, कमर्स, म्यानेजमेन्ट, पब्लिक एडमिनिस्ट्रेसन, स्ट्याटिक्स, म्याथमेटिक्स र लमा चाहिँ एकदमै एक्सपिरियन्स हुनु पर्यो। ओके, वर्क एक्सपिरियन्स भन्दाखेरि पनि नेपाल सरकारको स्पेसल क्लासको, नेपाल के अरे गभर्मेन्ट अफ नेपाल और ब्याङ्क तथा ब्याङ्कहरूको या कुनै पनि युनिभर्सिटीको प्रोफेसर पोस्टहरूमा एक्जिक्युटिभ ए क्लास कमर्सियल ब्याङ्कमा। ओके, जस्तो हो राष्ट्रिय वाणिज्य ब्याङ्क ए क्लास हो नि, त्यहाँको व्यक्ति पनि अब त्यहाँको व्यक्तिहरू पनि तिनीहरू पनि चाहिँ यहाँ बन्न सक्छ के। ओके, अनि त्यसपछि इक्विभ्यालेन्ट पोस्ट अफ हायर अफ दिस प्रोटोकल भन्छ। अनि डीमा चाहिँ सेक्सन 81 अनुसार डिस्क्वालिफाई नभएको हुनु पर्यो। के डिस्क्वालिफिकेसन रहेको छ हेर्नु होला, डिस्क्वालिफिकेसन अफ डाइरेक्टर भन्छ। ओके, अब हेरौँ, नन अफ द फलोइङ पर्सन स्याल बी इलिजिबल टु एपोइन्ट टु अफिस अफ गभर्नर, डेपुटी गभर्नर र डाइरेक्टर भनेर भन्छ। एकमा छ त्यो चाहिँ को हुनु पर्यो, मेम्बर अफिसियल अफ पोलिटिकल पार्टी। ओके, मेम्बर अर्थात् अफिसियल अफ पोलिटिकल पार्टी। यो व्यक्ति चाहिँ कहिले पनि नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टरहरू बन्न सक्दैन। डाइरेक्टरभित्र अब सेक्सन 2 त सेक्सन 2मा मैले नै भनेको, डाइरेक्टर भनेका को हुन्, गभर्नर डेपुटी गभर्नर सबैलाई डाइरेक्टर भन्छ। सेक्सन 2 दफा 2मा फर्स्टबाट हेर्नु होला। ओके, त पर्सन जो चाहिँ ब्ल्याक लिस्टेड भएको छ, कमर्सियल ब्याङ्क तथा नेपालमा रहेका वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थानहरू, ब्याङ्क, कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनसँग ट्रान्जेक्सन गर्दाखेरि उसको नाम कालो सूचीमा राखेको छ भने त्यो व्यक्ति पनि यहाँ बन्न मिल्दैन। अब जो चाहिँ इङ्गेज इन कमर्सियल ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसन भन्छ, कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ अहिले करेन्टली काम गरिरहेछ, इङ्गेज छ, त्यो व्यक्ति पनि हुँदैन। अर्को, पर्सन ह्याभिङ 5% अर मोर सेयर अर भोटिङ राइट इन कमर्सियल ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन, कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनमा 5% या त्योभन्दा बढी भोटिङ राइट छ भने त्यो व्यक्ति पनि हुँदैन। अर्को चाहिँ यस्तो पर्सन रेन्डर ब्याङ्क्रप्ट फर बिङ अनेबल टु पे डेप्ट अफ क्रेडिटरहरूको पैसा नतिरेको व्यक्ति। र अर्को इन्सेन व्यक्ति, इन्सेन भनेको अब अर्धपागल जस्तो, जस्तै पर्सन कन्भिक्टेड बाई कोर्ट इन अफेन्स टु इन्भल्भिङ मोरल टर्पिट्युड भनेको नैतिक पतन हुने गरेर अदालतले चाहिँ उसलाई सजाय गरेको छ भने त्यतिखेर। अब हेरौँ, त्यसपछि आयो 22 नम्बरमा छ ग्राउन्ड फोर रिमुभल अफ, 22 नम्बर भन्दा पनि सेक्सन 22 रहेको छ, ग्राउन्ड फोर रिमुभल अफ डाइरेक्टर फ्रम अफिस। ग्राउन्ड्स फोर रिमुभल अफ डाइरेक्टर फ्रम अफिस भन्छ। गभर्मेन्ट अफ नेपाल, काउन्सिल अफ मिनिस्टर स्याल रिमुभ गभर्नर, डेपुटी गभर्नर, डाइरेक्टर अन कन्डिसन स्टिपुलेटेड अन्डर सबसेक्सन 5 भन्छ। नेपाल सरकार, गभर्मेन्ट अफ नेपाल यानि कि नेपाल सरकार, काउन्सिल अफ मिनिस्टर, मन्त्री परिषदले चाहिँ गभर्नर, डेपुटी गभर्नर, डाइरेक्टरहरूलाई चाहिँ अब के गर्न सक्छ, रिमुभ गर्न सक्छ। तर अब नेपाल सरकारले चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ रिजनेबल अपर्च्युनिटी दिनुपर्ने हुन्छ त्यसको अफिसबाट त्यसलाई रिमुभ गर्नुभन्दा अगाडि। अब उसले चाहिँ जस्तै अब केही उसलाई अब मुद्दा केही उसलाई जस्तो आरोप लाग्यो भने उसले त्यो आरोपलाई सही गर्न सक्ने प्रमाणहरू या लास्टमा अब लास्टचोटि केही भन्न दिनुपर्ने हुन्छ। यत्तिकै फोर्सफुल्ली कुनै पनि व्यक्तिलाई त्यस्तो गर्नु हुँदैन। अब गभर्मेन्ट अफ नेपालले चाहिँ गभर्नरलाई चाहिँ आफ्नो उसको अफिसबाट रिमुभ गर्न सक्छ
तर रिकमेन्डेसन अन इन्क्वायरी कमिटी अन्डर सेक्सन 23 अनुसार अब यदि डाइरेक्टर डेपुटी गभर्नरहरूलाई चाहिँ रिमुभ गर्ने बेलामा चाहिँ नेपाल सरकारले चाहिँ इन्क्वायरी कमिटी अर्थात् रिकमेन्डेसन कमिटी चाहिँ बनाउनु पर्ने हुन्छ। जसरी नियुक्ति गर्छ त्यस्तै इन्क्वायरी अर्थात् रिकमेन्डेसन कमिटी बनाउनु पर्ने हुन्छ। जसरी रिकमेन्डेसन कमिटी बनाएर त्यसलाई त्यसलाई चाहिँ नियुक्ति गरेको छ त्यसै गरी इन्क्वायरी कमिटी गरेर हटाउनको लागि पनि बनाउनु पर्यो। अब एकचोटि अब नेपाल सरकारले चाहिँ रिमुभ गर्ने प्रक्रिया सुचारू गरिसक्यो भने अब गभर्नर डेपुटी गभर्नर डाइरेक्टरहरूले चाहिँ यिनीहरूले के गर्न सक्छ इप्सो फ्याक्ट सस्पेन्ड तिनीहरूको अफिसबाट अब सिधै त्यतिखेर सस्पेन्ड हुन्छ। तिनीहरू अब इन्भेस्टिगेसन गर्दाखेरि त्यो सस्पेन्ड भनेको रोकिएको हुन्छ, काम गर्न मिल्दैन। गभर्नर डेपुटी गभर्नर डाइरेक्टरहरूले चाहिँ अब तल दिएका ग्राउन्डहरूमा चाहिँ तिनीहरू रिमुभ हुन सक्छन्। एकमा चाहिँ ऊ व्यक्ति चाहिँ अब सेक्सन 21 अनुसार अहिले भन्यो भने त डिस्क्वालिफाई भयो अर्थात् हो यो हेर्नु होला, ल्याक अफ क्यापेबिलिटी एन्ड इम्प्लिमेन्ट अर कस्ट टु इम्प्लिमेन्ट फङ्सन विच द ब्याङ्क टु क्यारी इन अर्डर टु अचिभ अब्जेक्टिभ अफ ब्याङ्क अन्डर दिस एक्ट। जतिखेर महाप्रसाद अधिकारी भन्ने नेपाल को गभर्नरलाई हो, यो कुरा म भनिदिन्छु, नेपाल सरकारको गभर्नरलाई निलम्बन गरेको थियो नि, त्यो हो त्यतिखेर यही कुरा भएन भनेर चाहिँ यही कुरा भएन भनेर निलम्बन गरेको जस्तो लाग्थ्यो। तर अनि त्यसपछि त्यो गभर्नरले चाहिँ अपर्च्युनिटी अफ बिङ हर्ड आफैले अर्थात् त्यसपछि अदालतले के गरेर चाहिँ फेरि रिपोस्ट भएको के त्यो। अब हेरौँ, यदि कुनै पर्सनले चाहिँ लस गर्यो, ओके, ड्यामेज गर्यो ब्याङ्किङ तथा वित्तीय प्रणाली सम्बन्धी कुनै पनि देशको भने त्यतिखेर यदि कुनै पनि व्यक्तिले चाहिँ के गर्यो डिसअनेस्टली अर्थात् म्यालाफाइड इन्टेन्सन कुनै पनि खाली ट्रान्जेक्सनहरू गर्यो बिजनेस ब्याङ्किङसम्म, ओके, त्यसपछि जानी त्यसै गरी कुनै पनि व्यक्तिको चाहिँ कुनै पनि व्यक्ति भन्दाखेरि इफ अ प्रोफेसनल लाइसेन्स इज रिमुभड अर्थात् प्रोहिबिटेड फ्रम क्यारिङ आउट एनी प्रोफेसनल रेन्डरिङ डिसक्वालिफाइड टु बी इङ्गेज इन ट्रेड प्रोफेसन अफ ग्राउन्ड फोर ग्रस मिसकन्डक्ट भन्छ। यदि कुनै पनि व्यक्ति 3 वा 3 भन्दा लगातारका कन्सिक्युटिभ 3 मिटिङ भन्छ तिनीहरूमा अब्सेन्ट भयो, गैल भयो, ओके। अब हेरौँ, कुन नो गभर्नर स्याल बी रिमुभ फ्रम अफिस, तर अहिले यो जे भने तापनि नो गभर्नर डेपुटी गभर्नर डाइरेक्टर स्याल बी रिमुभ फ्रम द अफिस भनेर भन्छ। योभन्दा अरू कुरामा चाहिँ तिनीहरूको अफिस रिमुभ गर्न सक्दैन। कन्स्टिट्युसन फङ्सन ड्युटिज अफ इन्क्वायरी कमिटी भन्छ, ओके। इन्क्वायरी कमिटी कसरी बनाइन्छ, ओके। अब गभर्नरलाई रिमुभ गर्नु पऱ्यो सेक्सन 23ले भन्छ के काम हो, के ड्युटिज हो इन्क्वायरी कमिटीको, यो हामी अब छलफल गर्छौँ। त्यसपछि रिजग्नेसन बाई डाइरेक्टर कसरी रिजग्नेसन गर्ने भनेर यो हामी पढ्छौँ। अब हेरौँ, कन्स्टिट्युसन फङ्सन एन्ड ड्युटिज अफ इन्क्वायरी कमिटी भनेर भनेको छ। अब हेरौँ, जसमा सेक्सन 23 गभर्मेन्ट अफ नेपालले चाहिँ अब गभर्नरलाई रिमुभ गर्नु अगाडि चाहिँ एउटा इन्क्वायरी कमिटी चाहिँ बनाउँछ र तल दिएको अवस्थामा चाहिँ त्यो रिकमेन्डेसन कमिटीले गभर्नरलाई नियुक्ति गरेको थियो नि, हो यसरी चाहिँ त्यसलाई हामीले रिकमेन्डेसन इन्क्वायरी गर्ने। पर्सन डिजिग्नेटेड बाई गभर्मेन्ट अफ नेपाल एमङ द रिटायर्ड जस्टिस अफ सुप्रिम कोर्ट, यो चेयरपर्सन हुन्छ। सुप्रिम कोर्ट भनेको सर्वोच्च अदालतको जो चिफ जस्टिस छ त्यो एक रिटायर भएको है। अर्को 2वटा पर्सन चाहिँ नेपाल सरकारले डिजिग्नेटेड गर्छ जुन कहाँबाट प्रख्यात व्यक्ति इकोनोमिक्स मोनेटरी ब्याङ्किङ फाइनेन्स कमर्स म्यानेजमेन्ट सेक्टरका मेम्बरहरू। अर्को इन्क्वायरी कमिटी मे प्रायर टु सबमिसन अफ इट्स रिकमेन्डेसन टु गभर्मेन्ट अफ नेपाल एमङ फाइन्डिङ रिकर्ड सच इन्क्वायरी कमिटी कन्सर्न पर्सन। इन्क्वायरी कमिटीले चाहिँ त्यो प्रक्रियालाई फिक्स गर्छ। इन्क्वायरी कमिटीले चाहिँ अब रिकमेन्डेसन दिन्छ, नेपाल सरकारको फाइन्डिङ 1 महिनाभित्र सबै कुराहरू भनिदिनुपर्छ। अब सेक्सन 24 रहेको छ रिजग्नेसन बाई डाइरेक्टरले कसरी रिजग्नेसन दिन्छन् त। अब गभर्नर डेपुटी गभर्नर डाइरेक्टरहरूले चाहिँ रिजाइन गर्न सक्छन्
उनीहरूले चाहिँ रिटर्न रिजग्नेसन त्यो नेपाल सरकारलाई लिखित रूपमा दिएर। सेक्सन नम्बर 25 रहेको छ पब्लिक नोटिफिकेसन अफ गभर्नर एपोइन्टमेन्ट। गभर्नर एपोइन्टमेन्ट गर्दाखेरि पब्लिक नोटिफिकेसन के छ त? त्यसै गरी गभर्मेन्ट अफ नेपालले चाहिँ नर्मल्ली 1 महिना या 1 महिनाभन्दा अगाडि भ्याकेन्सी हुनुभन्दा अगाडि गभर्नर र अनि त्यसै गरी अफिस अफ गभर्नर एकर्डिङ विथ द एक्ट अन इस्यु ट्रान्समिट पब्लिक नोटिस टु सच एपोइन्टमेन्ट भनेर भन्छ। सार्वजनिक रूपमा सूचना दिनुपर्छ भनेको हो। फुलफिलमेन्ट अफ भ्याकेन्ट अफिस भ्याकेन्ट अफिस भनेको खाली भएको ठाउँलाई कसरी भर्ने त? अब गभर्नर खाली भयो, डेपुटी गभर्नर खाली भयो, डाइरेक्टरहरूको भ्याकेन्सी खाली भयो, तिनीहरूको 10 इयर पुग्नुभन्दा अगाडि भनेपछि नेपाल सरकारले चाहिँ जुन एप्रोप्राइट जुन उपयुक्त व्यक्ति हो त्यो रिमेनिङ टर्मका लागि त्यो व्यक्तिलाई चाहिँ नियुक्ति गर्दछ भनेर भन्छ। एक्टिङ गभर्नर हेर्नु होला, सेक्सन 27 रहेको छ। एक्टिङ गभर्नर मुकायाम गभर्नर भन्छ नेपालीमा। एक्टिङ गभर्नर हेरौँ त। एक्टिङ गभर्नर भनेको अब गभर्मेन्ट अफ नेपालले चाहिँ सिनियर डेपुटी गभर्नरहरू ब्याङ्कको सिनियर डेपुटी गभर्नरहरूलाई एक्टिङ गभर्नरको रूपमा चाहिँ के गर्छ, के काम चलाउ गभर्नर भनौँ न, उसको काम कर्तव्यहरूलाई चाहिँ गर्नको लागि वेयर द गभर्नर डाई भयो, रिजाइन भयो अफिसबाट, ऊ बिरामी भयो अर्थात् गोज लिभ भयो अर्थात् अनेबल टु डिस्चार्ज हिज ड्युटीहरू काम गर्न सकेन केही कारणले, एक्टिङ गभर्नर चाहिन्छ त्यतिखेर बाँकी रहेको पिरियडमा। मिटिङ अफ बोर्ड भन्छ। बोर्डको मिटिङ कस्तो हुन्छ के हुन्छ सबै कुरा हामी यता छलफल गर्नेछौँ। अब चाहिँ हामी मिटिङ अफ बोर्डको बारेमा हेरौँ। यसमा पहिलो नम्बरमा छ यो बोर्डको मिटिङ चाहिँ गभर्नरले प्रिसाइड गर्छ भनेको हो। अब नि मिटिङ अफ बोर्ड चाहिँ ब्याङ्कको नेपाल राष्ट्र ब्याङ्कको आवश्यकता अनुसार रिक्वायरमेन्ट अनुसार हुन्छ, तर एटलिस्ट वान्स इन अ मन्थ, 1 महिनामा चाहिँ 1 महिनामा एकचोटि चाहिँ हुन्छ भनेर भन्छ। अब त्यसपछि अर्को रहेको छ यो गभर्नरले चाहिँ बोर्डको मिटिङ अफ बोर्ड यानि कि बोर्डको मिटिङलाई चाहिँ कल गर्छ। तर यस्तो केसमा चाहिँ बोर्ड अफ डाइरेक्टर 3वटा डाइरेक्टरहरूको रिक्वेस्ट लिखित रूपमा रिक्वेस्ट हुन्छ यो मिटिङ कन्भिन गर्नको लागि, र गभर्नरले चाहिँ बोर्डको मिटिङलाई कन्भिन गर्छ भनेको हो। त्यसपछि एटलिस्ट 3वटा डाइरेक्टर हुनु पर्यो भनेको हो। त्यसपछि बोर्ड भनेको नेपाल राष्ट्र ब्याङ्कको बोर्ड छ। यो बोर्डले चाहिँ सेपरेट बाइलजहरू फरक बाइलजहरू जुन बोर्डको मिटिङ कल गर्दाखेरि यस्तो प्रक्रियाहरू गर्दछ, र त्यसै गरी मिटिङ कन्डक्ट गर्दाखेरि भोटिङ अर्थात् किपिङ माइन्युटहरू यो अदर मेटरहरू त्यो अनुसारले फ्रेम गर्नुपर्ने हुन्छ भन्छ। अब त्यसै गरी इन द प्रेजेन्स अफ एटलिस्ट 3 डाइरेक्टर 3वटा डाइरेक्टरको प्रतिनिधित्वमा चाहिँ प्रेजेन्सीमा चाहिँ एन्ड अफ अ पर्सन प्रिसाइडिङ ओभर द मिटिङ अफ बोर्ड स्याल बी कन्स्टिट्युट कोरम फर द मिटिङ अफ बोर्ड भनेर भनेको छ। प्रोभाइडेड द्याट आउट अफ एटलिस्ट 3वटा डाइरेक्टर हुनु पर्यो कुनै पनि बोर्डको मिटिङ कोरम मिट गर्नको लागि भनेको हो। तर प्रोभाइडेड द्याट के छ भने 3वटा डाइरेक्टर एटलिस्ट 1 डाइरेक्टर सुड बी डाइरेक्टर एपोइन्टेड अन्डर क्लज डी अफ सेक्सन 14 को डी। ओके, कम्तीमा पनि 1 डाइरेक्टर त्यो 14 को डी अनुसार भनेको। जस्तै अब डाइरेक्टर नियुक्ति हुन्छ नि त 3वटा डाइरेक्टर, त्यही मध्ये अब जस्तै 2टा गभर्नर एउटा अनि प्रेसिडेन्ट तिनीहरू मात्र हुँदैन कि। अब तलका जो एउटा सेक्रेटरी ल यति मात्र होइन कि, कम्तीमा त्यो डी नम्बरमा छ नि, डीमा भनेको डीमा त अब जस्तै 3वटा रिनाउन्ड व्यक्ति नेपाल सरकारले नियुक्ति गर्छ भन्थ्यो हो, ती मध्ये एउटा हुनु पर्यो भनेर भनेको छ। जस्तै अब डिसिजन बोर्डको डिसिजन लिँदाखेरि मेजोरिटी भोट कता जान्छ त्यही नै हुन्छ। यदि टाई भयो, टाई भनेको अब भोट टाई भनेको अब जस्तै बराबर भोट आयो भने यतिखेर चाहिँ डिसिसिभ भोट जो व्यक्तिले
मिटिङ प्रिसाइड गरेछ त्यो व्यक्तिको भोट प्रेसिडेन्ट हो भने प्रेसिडेन्ट तिनीहरूकै भोटले चाहिँ फाइनल डिसिजन दिने काम गर्दछ भन्छ। अब हेरौँ सेक्सन नम्बर 29 रहेको छ गाइज फङ्सन। त्यसमा चाहिँ हेर्नु होला फङ्सन ड्युटिज पावर अफ बोर्ड। नेपाल राष्ट्र ब्याङ्कको फङ्सन के हो, ड्युटिजहरू के हुन्, पावरहरू के हुन्, राइट अधिकारहरू के हुन् त। सो यसको लागि हेर्नु होला 1 नम्बरमा टु फ्रेम मोनेटरी एन्ड फरेन एक्सचेन्ज पोलिसिज भन्छ। मौद्रिक तथा विदेशी विनिमय नीतिहरू निर्माण गर्ने एक यो बोर्डको है नेपाल राष्ट्र ब्याङ्कको बोर्डको एक। अनि अर्को चाहिँ टु टेक नेसेसरी अब यो म नेपालीमै मात्र भन्छु, त्यो चाहिँ लाइन टु लाइन भन्यो भने धेरै लामो जान्छ, जसमा अब यो भनेको चाहिँ ब्याङ्क नोटहरू कोइनहरूलाई डिनोमिनेसन गर्ने डिसिजन नेपाल राष्ट्र ब्याङ्कको बोर्डले नै लिन्छ। ओके, अब अब जस्तै ब्याङ्क नोट कोइनहरूमा कस्तो फिगर राख्ने, कति साइज राख्ने, कुन मेटल राख्ने, त्यसै गरी कस्तो मेटेरियल राख्ने, प्रिन्टिङ मेटेरियल नोटहरू गर्दाखेरि त्यसै गरी अरू मेटेरियलहरू के राख्ने, यो सबै कुराहरूको अब उपयुक्त नीतिहरू बनाएर यो समस्यालाई समाधान गर्ने काम नेपाल राष्ट्र ब्याङ्कको हो भनेर यो पोइन्टले भनेको छ। त्यसपछि अर्को यो पोइन्टले के भन्छ भने नेपाल राष्ट्र ब्याङ्कको सुपरभिजन गर्नका लागि कमर्सियल ब्याङ्क भनेको वाणिज्य ब्याङ्कहरूलाई चाहिँ इन्स्पेक्सन तिनीहरूको निरीक्षण गर्नका लागि, साथै फाइनेन्सियल इन्स्टिट्युसन भनेको वित्तीय संस्थानहरूको लागि ब्याङ्किङ र फाइनेन्सियल एरेन्जमेन्ट भन्छ। ब्याङ्किङ तथा वित्तीय व्यवस्थापन अर्थात् बन्देज भनौँ यसो मिलाउने कामको लागि विभिन्न आवश्यक पर्ने पोलिसीहरू पनि फ्रेम गर्छ भनेको बनाउने काम गर्छ नेपाल राष्ट्र ब्याङ्कको बोर्डले। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के एप्रुभ गर्छ भने रुलहरू बाइलहरू, नेपाल राष्ट्र ब्याङ्कको रुल र बाइलहरूलाई एप्रुभ गर्ने, साथै विभिन्न एप्लिकेबल भनेको अब चाहिदो नीतिहरूलाई चाहिँ बनाउने, त्यसै गरी विभिन्न ब्याङ्कको व्यवस्थापन गर्ने काम गर्छ भनेको यी नम्बरमा रहेको छ यो। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ प्रमोसन भयो, ट्रान्सफर भयो, डिसमिसल भयो, रेमुनरेसन भयो, पेन्सन भयो, ग्र्याच्युटी भयो, प्रोभिडेन्ट फन्ड भयो, लिभ भयो, कोड अफ कन्डक्ट भयो, अदर टर्महरू कन्डिसनहरू जुन नेपाल राष्ट्र ब्याङ्कका इम्प्लोइहरूले गर्ने सबै पोलिसीहरू पनि फ्रेम गरिदिने काम गर्दछ भनेर भन्छ। त्यसपछि अर्को छ टु एप्रुभ एनुअल प्रोग्रामहरू एप्रुभ गरिदिने, त्यसै गरी ब्याङ्कको बजेट, एनुअल अडिटिङ अफ एकाउन्टको वार्षिक अडिटिङ, त्यसै गरी गभर्मेन्ट अफ नेपाललाई विभिन्न इन्फर्मेसनहरूको रिपोर्ट पनि सब्मिट गरिदिने काम रहेको छ। टु एप्रुभ एनुअल रिपोर्ट अन द एक्टिभिटिज अफ ब्याङ्कको एक्टिभिटिजहरूमा चाहिँ विभिन्न एनुअल रिपोर्टहरू एप्रुभ गरिदिने काम। त्यसै गरी टु फ्रेम नेसेसरी पोलिसी फर द इस्यु अफ लाइसेन्स टु कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई चाहिँ लाइसेन्सहरू इजाजत पत्र जारी गर्दाखेरि विभिन्न पोलिसीहरू फर्मुलेट गर्ने र ती लाइसेन्सहरूलाई रिभोक गर्ने काम पनि यही बोर्डको हो भनेको त्यो इजाजत पत्रलाई खारेज गर्नु भन्छ नेपालीमा रिभोकेसन अफ द लाइसेन्स। ओके, अनि टु एप्रुभ द लिमिट अफ लोनको लिमिटलाई एप्रुभ गरिदिने, त्यसै गरी गभर्मेन्ट अफ नेपाललाई कति लोन दिने भन्ने सबै एप्रुभल पनि लिमिटको यही बोर्डले काम गर्छ। त्यसै गरी अर्को काम के छ भने टु फिक्स द एमाउन्ट, लिमिट, टर्म एन्ड कन्डिसन अफ लोन एन्ड रिफाइनान्स विच द ब्याङ्क प्रोभाइड कमर्सियल ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन, यो भयो। ओके, त्यसै गरी अर्को काम हेर्नु होला, अर्को काम के हो भने ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कको मेम्बरसिप अन्तर्राष्ट्रिय अर्गनाइजेसन एसोसिएसनहरूको कहाँ मेम्बरसिप दिने भन्ने डिसिजन पनि यही नेपाल राष्ट्र ब्याङ्कको बोर्डले गर्दछ। त्यसै गरी अब ब्याङ्कको फाइनेन्सियल रिसोर्सहरूलाई इन्भेस्टमेन्ट कता गर्ने, मोबिलाइजेसन कता गर्ने भन्ने विभिन्न पोलिसीहरू फ्रेम गर्नु पर्यो, यो रह्यो। त्यसपछि टु सबमिट प्रपोजल टु गभर्मेन्ट अफ नेपाल सरकारलाई चाहिँ प्रपोजल सब्मिट गर्नुपर्ने हुन्छ विथ अ रिजन डियर टु इट नेसेसरी टु मेक एमेन्डमेन्ट इन दिस एक्ट भनेर भनेको छ। अर्को चाहिँ टु टेक डिसिजन इन अदर म्याटरहरू एक्सक्लुडिङ म्याटर विच विदिन अथोरिटी अफ गभर्नर भनेर भन्छ। त्यसपछि अरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ विभिन्न पावरहरू डेलिगेट गर्ने, त्यसै गरी गभर्नर अर्थात् सब कमिटीहरूलाई
जो फिक्सिङ टाइम लिमिट गरिदिने काम भएको रहेको छ। त्यसै गरी 30 नम्बरमा छ फङ्सन ड्युटिज एन्ड पावर अफ गभर्नर। गभर्नरको फङ्सन ड्युटिज पावर के हो त, यो हेर्नु होला। टु इम्प्लिमेन्ट डिसिजन एन्ड मेड बाई द बोर्ड भन्छ। नेपाल राष्ट्र ब्याङ्कको बोर्डले डिसिजन गरेकोलाई इम्प्लिमेन्ट गर्ने गभर्नरको काम एक। अर्को काम के हो गभर्नरको भने टु अपरेट म्यानेज ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कलाई अपरेट गर्ने र त्यसलाई म्यानेज गर्ने, व्यवस्थित गर्ने। त्यसै गरी विभिन्न कामहरूलाई एकदमै प्रणालीगत रूपमा चाहिँ गर्नु पर्यो नेपाल राष्ट्र ब्याङ्कको, यही हो। अर्को सिस्टमेटिक के अरे सिस्टमाइज द फङ्सन टु बी क्यारिड आउट बाई द ब्याङ्क भनेर भन्छ। त्यसपछि अर्को चाहिँ तपाईँहरूको नेपाल राष्ट्र ब्याङ्क हुँ भनेर त्यसको प्रतिनिधित्व गराएर अन्तर्राष्ट्रिय इन्टरनेसनल अर्गनाइजेसन एन्ड एसोसिएसनमा प्रतिनिधित्व गराउने काम भयो गभर्नरको। त्यसै गरी अब यो गभर्नरको अर्को काम के हो भने टु इम्प्लिमेन्ट एन्ड कस्ट टु इम्प्लिमेन्ट पोलिसी रिलेटिङ टु मोनेटरी एन्ड फरेन एक्सचेन्ज पोलिसी मेटर भन्छ। के भन्छ भने इम्प्लिमेन्ट एन्ड कस्ट टु इम्प्लिमेन्ट पोलिसिज रिलेटिङ टु मोनेटरी एन्ड फरेन एक्सचेन्ज र मोनेटरी हरूलाई इम्प्लिमेन्ट गर्ने काम पनि यही गभर्नरको हो। यो गभर्नरको अर्को काम के हो भने आवश्यक पर्ने विभिन्न नीतिहरूलाई फर्मुलेट गरेर त्यो रेट अफ इन्ट्रेस्ट कति डिपोजिटमा, लोन कति, कमर्सियल ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई कति कति दिने भन्ने नै यही गभर्नरले गर्ने हो। त्यसै गरी अर्को गभर्नरको काम के हो भने टु फर्मुलेट नेसेसरी पोलिसी विथ रिगार्ड टु द रेट अफ इन्ट्रेस्ट टु बी पेड बाई द कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन टु डिपोजिट एन्ड लोन एट द रेट अफ इन्ट्रेस्ट टु बी चार्ज बाई द देम डिपोजिट अन लोन। यो भनेको के हो भने अब रेट अफ इन्ट्रेस्ट कति कमर्सियली पेड गर्ने, फाइनेन्सियल इन्स्टिट्युसनले कति डिपोजिटमा कति दिने, ओके, लोन रेट अफ इन्ट्रेस्ट चार्ज कति गर्ने भन्ने सबै नीतिहरू पनि यही गभर्नरले काम गर्छ भनेको। त्यसै गरी लिक्विडिटी तरलता भन्ने त सुने होला हो। कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूको तरलतालाई मेन्टेन गर्नको लागि विभिन्न पोलिसीहरू नीतिहरू निर्माण गर्नु पर्यो। यो निर्माण गर्ने काम पनि गभर्नरको हो। IJKLRसम्म छ। त्यसपछि हेरौँ हामी टु मेक नेसेसरी यो भनेको के हो भने अब एमाउन्ट, मेथड, कन्डिसन, ड्युरेसन, कम्पलसरी डिपोजिट कति बनाउनु पर्यो, के अरे क्यापिटल आइडीको सिरेसियो, कार सार यिनीहरू हुन्छ क्या यो ब्याङ्किङमा हो। तिनीहरू चाहिँ कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूले कसरी बनाउने, यसको युज कसरी गर्ने भन्ने कुराहरू पनि यहाँ फिक्स गर्छ। त्यसै गरी फिक्स द एमाउन्ट कन्डिसन रिलेटिङ टु एडिक्वेसी अफ क्यापिटल फन्ड अफ कमर्सियल ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन। कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको क्यापिटल फन्ड कसरी बनाउने, के टर्म कन्डिसन छ यसको बारेमा। त्यसै गरी टु टेक डिसिजन रिगार्डिङ टु प्रोसिजर, टर्म कन्डिसन फलोड वाइल पर्चेजिङ सेलिङ गोल्ड अदर प्रिसियस मेटल भनेर भन्छ। त्यसै गरी टु फिक्स द सर्भिस प्रोभाइडेड बाइ ब्याङ्कले। त्यसै गरी विभिन्न ओपनिङ र ब्रान्च दफाहरूलाई ब्रान्च के अरे उपदफा होइन, अब के भन्छ उपशाखाहरूलाई चाहिँ बन्द गर्ने, क्लोजिङ गर्ने नीतिहरू पनि नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले बनाउँछ। त्यसै गरी टु स्टेबलाइज एन्ड क्लोज द एजेन्सी अफ ब्याङ्कको एजेन्सीहरूलाई क्लोज गर्ने, स्टेबलाइज पनि नेपाल राष्ट्र ब्याङ्कले नै बनाउँछ। त्यसै गरी अर्को चाहिँ तपाईँहरूको गाइज इन्फर्मेसन सिस्टमलाई कसरी विकास गर्ने, यो सबै नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले गर्छ। त्यसै गरी सुपरभिजन कमर्सियल ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनलाई सुपरभिजन कसरी गर्नुपर्छ भन्ने यो फङ्सन पनि गभर्नरको हो। त्यसै गरी लाइसेन्सहरू दिएकोलाई रिभोकेसन खारेज कसरी गर्ने भन्ने कुराहरू पनि गभर्नरको हो। त्यसै गरी अरू डिसिजनहरू जुन बोर्ड अफ डाइरेक्टरले दिएको कुराहरू रह्यो। त्यसै गरी गभर्नर सेन्ट्रल ब्याङ्कको गभर्नरले चाहिँ यी कामहरू गर्नुपर्छ एकोर्डिङ टु इन्टरनेसनल अन्तर्राष्ट्रिय प्र्याक्टिस भेस्टेड टु गभर्नर। अन्तर्राष्ट्रिय प्र्याक्टिसमा चलन चल्ती कस्तो छ त्यही अनुसारले गभर्नरले गर्नुपर्छ भन्छ। डेलिगेसन अफ पावर सेक्सन 31 रहेको छ यो डेलिगेसन अफ पावर। अब हामी डेलिगेसन अफ पावर हेरौँ। डेलिगेसन अफ पावर भनेको चाहिँ गभर्नरले चाहिँ अब ब्याङ्कको बिजनेसलाई एकदमै स्मुथ म्यानरमा गर्नको लागि अथोरिटी डेलिगेट गर्न सक्छ, जुन डेपुटी गभर्नर या अरू इम्प्लोहरूलाई ब्याङ्कको भनेर भनेको छ यो। देन आफ्टर प्रोहेबिटेसन अन पर्सनल भेस्टेड भन्छ, यो हेर्नु होला। प्रोहेबिटेसन अन पर्सनल भेस्टेड यो चाहिँ राम्रोसँग हेर्नु होला।
हेबिटेसन अन पर्सनल भेस्टेज भनेर भन्छ। यो चाहिँ अब हेर्ने क्रममा चाहिँ हामी हेरौँ त यो पर्सनल भेस्टेजमा को प्रोहेबिटेसन भनेर भनेको छ।